उद्यम गर्नलाई उद्योग दर्ता गर्नलाई सबभन्दा पहिले कसैले उद्योग दर्ता गर्ने भने कुन विषयको उद्योग गर्ने हो दर्ता गर्ने हो त्यसका लागि उहाँले आफ्नो व्यवसाय छनौट गर्नुहुन्छ। व्यवसाय छनौट गरिसकेपछि अब कुन ठाउँमा गर्ने हो अब त्यो स्थानको छनौट गर्नुहुन्छ। स्थान छनौट गरिसकेपछि उहाँले त्यो स्थानको जग्गा आफ्नो जग्गाको लाल पूर्जा उहाँलाई चाहिने हुन्छ। त्यो लाल पूर्जा आफ्नो नाउँमै छ भने त समस्या भएन। यदि त्यो जग्गा चाहिँ उनको एकाघरको परिवारको छ भने उहाँले उहाँको मन्जुरी लिनुहुन्छ र होइन त्यो जग्गा चाहिँ कसै अर्काको भाडामा लिनुपर्ने हो भने एउटा भाडाको सम्झौता र सँगै उहाँलाई एउटा आफ्नो नागरिकताको प्रमाणपत्र चाहियो र वडा कार्यालयमा जानुहुन्छ। वडा कार्यालयबाट अब कुन किसिमको व्यवसाय गर्ने हो त्यो व्यवसाय अनुसारको जिल्ला घरेलु कार्यालयको लागि घरेलुता सम्बन्धी कार्यालयको लागि एउटा सिफारिस र स्थलगत मुसुल्का जुन साँझ सन्ध्याहरूलाई कुनै पनि किसिमको हानि नोक्सानी हुँदैन काम गर्दा त्यो व्यवसाय गर्दाखेरि हानि नोक्सानी हुँदैन भन्ने खालको आशयको मुसुल्का सहित सन्ध्याहरूको सहमतिसहितको एउटा मुसुल्का लिएर यहाँ हुनुहुन्छ। यता आइसकेपछि अब हामीले हेर्नुपर्ने त्यो व्यवसाय दर्ता गर्नलाई यहाँ आइसकेपछि एउटा व्यावसायिक योजना फर्म अथवा स्किम भन्छ जसलाई स्किम फर्म भर्नुहुन्छ। स्किम फर्म भइसकेपछि अब हाम्रो यहाँ दर्ता गर्दाखेरि फाँटवालाले के हेर्नुहुन्छ भने त्यो उद्योग चाहिँ अनुमति लिनुपर्ने उद्योग हो वा होइन पहिले एकिन गर्नुपर्ने हुन्छ। यदि यो अनुमति लिनुपर्ने उद्योग हो भने त्यो यहाँ के अरे औद्योगिक व्यवसाय ऐन 2076 अनुमति लिनुपर्ने उद्योगको हकमा उद्योग विभागमा निवेदन दिनुपर्ने छ भन्ने व्यवस्था भएकोले सोही अनुसार हामी उहाँहरूलाई उद्योग विभागमा सम्पर्क राख्न हामी पठाउँछौँ। तर त्यो उद्योग अनुमति लिनुपर्ने होइन अब त्यो उद्योग चाहिँ होइन भने त्यो उद्योग चाहिँ अब यस कार्यालयलाई अधिकार प्रत्यार्जन गरेको 5 करोडसम्मको कुल पुँजी 5 करोडसम्मको उद्योग हो र त्यहीभित्रमा त्यो उद्योग पर्छ कि पर्दैन हामी यकिन गर्छौँ। अब त्यो मध्येमा पनि 5 करोडभित्रको पनि उद्योग हो र त्यो उद्योगले आई गर्नुपर्ने होइन भने अब र कुनै अन्य कार्यालयको सहमति लिनुपर्ने आवश्यक छैन भने हामी त्यो उद्योगलाई हामी दत्ता प्रक्रियामा अगाडि बढाउँछौँ। तर त्यो उद्योग जस्तै खाद्यको प्याकिङ गर्ने उद्योग वनबाट सहमति लिनुपर्ने उद्योग यस्तो किसिमको कुनै उद्योगहरू छन् भने त्यो चाहिँ सम्बन्धित निकायमा सहमतिको लागि यहाँबाट पत्र लेखेर उताबाट सहमति आइसकेपछि मात्रै हामी दर्ता अगाडि बढाउँछौँ। तर आई गर्नुपर्ने उद्योग रहेछ भने उहाँले आईको लागि के अरे यो आई स्वीकृति प्रक्रियामा अगाडि बढाउनुहुन्छ। अब यहाँले यहाँको जानकारीको लागि यो आई अहिले प्रदेश सरकारमै कोही यो वन तथा वन उद्योग वन उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा नै आई स्वीकृत हुन्छ स्वीकृति हुन्छ र आई स्वीकृत भएर आइसकेपछि मात्रै हामीले उद्योगलाई यहाँ दर्ता गर्छ। हो एक यहाँले हेर्नुभयो भने मैले कैलालीमा खास गरेर अहिलेसम्म 10,334 उद्योग दर्ता भएका छन्। तीमध्ये मुख्य उद्योगहरू भनेको सबैभन्दा बढी उद्योग दर्ता भएका सेवामूलक उद्योग जुन 4,215 छन् त्यसै कृषिमूलक उद्योग 3,521 छन् र उत्पादनमूलक उद्योग 2,535 छन्। पर्यटनमूलक उद्योग 61 उद्योग छन्। निर्माणमूलक उद्योग चाहिँ 2 छन्। अब यसरी सरस्वती हेर्दा यो उद्योग दर्ता गर्ने प्रक्रिया अथवा उद्योग दर्ता गर्नेको संख्या संख्यात्मक हिसाबले यो 3 वर्षमा गत वर्ष कोरोनाका कारणले 9 महिनामा मात्रै पनि 1,114 उद्योग दर्ता भएको थियो। त्यो न अघिल्लो वर्ष 1,234 उद्योग दर्ता भएको थिए। यो अहिले यो आर्थिक वर्षको 6 महिनामा 1,748 उद्योग दर्ता भएका छन्। त्यसमा खास गरी बढी चाहिँ कृषि र वन पैदावारमा आधारित उद्योगहरू दर्ता भएका छन्। यसरी हेर्दा सेवामूलक उद्योगहरू को संख्या पहिलो उसमा छ। यसो हुँदा अब अन्य उद्योगहरू त सञ्चालनमै छन् होइन मोर लेस देन 90%भन्दा बढी उद्योगहरू सञ्चालनमै छन्। किन तपाईँको जुन उद्योग 73, 71, 72, 73 सालमा दर्ता भएका थिए त्यो उद्योगहरूले गत वर्ष यो आर्थिक वर्षमा नवीकरण गर्नुपर्ने हो। त्यो उद्योगको नवीकरण गर्दाखेरि उता कर तिरेको प्रमाण जुन छ करचुक्ता प्रमाणपत्र सहित यहाँ आउनुपर्ने हुन्छ। उहाँले करचुक्ता प्रमाणपत्र समेतको विवरण ल्याएको आधारमै पनि आधार मान्ने हो भने यहाँ दर्ता भएका उद्योगहरू अधिकांश
सञ्चालनमा छन्। तर यो सेवामूलक उद्योगमा धेरै, अब यहाँहरूले थाहा पाएअनुसार जस्तै जरे यो यो निर्माण व्यवसायीहरू पनि हुन्छन्। निर्माण व्यवसायीहरूले चाहिँ अब काम पाएपछि काम गर्ने हो, अन्यथा चाहिँ उहाँहरूले काम पाउँदैन। त्यस्ता उद्योगहरू चाहिँ सञ्चालन नभएका पनि हुन्छ। अब तपाईँ हामीले यहाँबाट प्रमाणपत्र जारी गर्ने हो, अब कामै पाउनुपर्छ भन्ने त हामीले यकिन गर्न सक्दैन होइन। तथापि अन्य तपाईँले उत्पादनमूलक उद्योगहरू अधिकांश सञ्चालनमा छन्, के उद्योगहरू हो यो बियो? मैले भन्नुपर्दाखेरि मेरो जुन हामीले अनुगमन गरेका छौँ अथवा मेरो सम्पर्क भएको यहाँ आउँदाखेरि नवीकरण गर्दाका बखत उहाँहरूसँगको छलफल, यसले के निष्कर्ष निकाल्न सकिन्छ भन्ने केही भाइ बहिनीहरू जुन पुरा यो के अरे आमा त्यो बाजे बुवाले गरेको छन् नि, अब पैतृक विरासत कन्टिन्यू गर्नु नचाहँदैनन्। अहिलेका युवाहरू अलिक फरक धारका छन्, ती युवाहरू चाहिँ बुवा आमाले गरेको व्यवसाय भन्दा फरक गर्न चाहन्छन्। त्यस्ता युवाले के त्यस्ता उद्योगका सञ्चालकका हरू अहिले चाहिँ छोराछोरीले नचला सञ्चालन गरिदिएका कारणले एक दुईवटा उद्योग कहीँ होलान् बन्द भएका अथवा सञ्चालन नभएका, नत्र चाहिँ अधिकांश ती उद्योगहरू सञ्चालनमै छ। अब यो तपाईँको कैलालीमा जुन दर्ता भएको उद्योगहरू छन् 10,334 उद्योग, उहाँहरूले जुन उद्योग दर्ता गर्दा खेरि जुन प्रस्ताव गरेको रोजगारीको कुरा गर्दाखेरि यहाँहरूले हेर्नुभयो भने 65,000 जतिले उद्योगको क्षेत्रमा रोजगार पाउँछन् भन्ने उहाँले प्रस्ताव गरेको छ। र त्योमध्येमा चाहिँ अब यसो मैले हेर्नु पर्दा चाहिँ अब महिलाको सङ्ख्या भनेको तपाईँको यो 5% मात्रै हो। औद्योगिक क्षेत्रमा के अरे महिला जनशक्ति भनेको 5% मात्रै हो। अनि र सँगै अब उसको हेर्ने हो भने स्वामित्वको आधारमा गर्ने हो भने झन्डै तपाईँको 11,000 के अरे उद्यमीहरू छन्। ती 11,000 उद्यमी मध्येमा 24% महिलाहरूको स्वामित्वमा उद्योग व्यवसाय छ। उत्पादनको कुरा गर्दाखेरि यी उद्योगहरूले अब जुन हामीसँग पेस गरेको व्यावसायिक योजना छ त्यो आधारमा पूर्ण रूपले सञ्चालन भयो भने 1 वर्षमा 65 अर्ब बराबरको कारोबार गर्न सक्छन् भन्ने उहाँले प्रस्ताव गर्नुभएको छ। लगानीको कुरा गर्नुहुन्छ भने झन्डै 15 अर्ब भन्दा बढीको चाहिँ औद्योगिक क्षेत्रमा कैलालीमा लगानी भएको के अरे उहाँहरूको पेस गरेको व्यावसायिक योजनाबाट देखिन्छ। एकदम समसामयिक कुरा गर्नुभयो तपाईँले। यसरी हेर्दा हामीले यो कैलालीमा उद्योग दर्ता गर्ने तपाईँ यसरी हेर्नु न 1748 त नयाँ दर्ता भएका छन्। पुँजी वृद्धि गराउने 162 छ, नामसारी गर्दा 88 छ, ठाउँसारी गर्दा 28 छ, लगत गर्दा 68 गरेका छ, नवीकरण 513 गरेका छ, नाम परिवर्तन 111 छ। झन्डै 2800 उद्योग 6 महिनामा दर्ता भएका छन् भने लगभग 40-50 फाइलहरू दैनिक हामीले यहाँ सम्पादन गरेको अवस्था चाहिँ हो। उद्योगको केही नयाँ उद्योग दर्ता गर्नु बढ्नुको मुख्य विषय अहिले जुन लास्ट समयमा तपाईँको यो जुन विभिन्न सिपमूलक तालिमहरू सञ्चालन भइसके पश्चात होइन के अरे नयाँ उद्यमी बन्ने क्रम बढाएछ, ती तालिमको एउटा इम्प्याक्ट पनि हो। अनि दोस्रो कुरो चाहिँ यो केही भाइ बहिनीहरू जुन विदेशमा हुनुहुन्छ उहाँकोमा आश्रित परिवारहरू उताको पैसा चाहिँ घरमा पठाइसकेपछि उनका यताका परिवारहरूले पटक पटक अथवा पुनः विदेशी रोजगारीमा जान नपरोस् भनेर यहाँ चाहिँ लगानी गरिदिएर एउटा पछि फर्केर आइसकेपछि रोजगारी होस् भन्ने आशय दोस्रो, र सँगै अब तपाईँलाई थाहै नै छ कोरोनाको एकदमै प्रभाव परेको छ। कोरोनाबाट विदेशबाट यो तेस्रो मुलुकबाट पनि अब यिनीहरू सँगैको मित्र राष्ट्र भारतबाट पनि धेरै युवा युवतीहरू घर फर्केका छन्। उनीहरूले आफ्नै उसमा आफ्नै गाउँघरमा अथवा आफ्नै पैतृक थलोमा बसेर केही कामकाज गर्न खोज्नु भएको छ। उहाँहरूले विधिवत रूपमा दर्ता भएर काम गर्न खोज्नु भएको छ। यो सङ्ख्या पनि ले गर्दा यी मैले यहाँलाई अघि नै भनाएँ एउटा तालिमको प्रभाव र वैदेशिक जुन आउँछ रेमिटान्सको प्रभाव, तेस्रो चाहिँ यो जुन कोरोनाको प्रभाव र सँगै सरकारले विभिन्न तपाईँको यो कार्यक्रमहरू ल्याएका छन्, सहुलियत कर्जाका कुराहरू अनि के अरे यो दर्ता खा बखत छुटका कुराहरू ल्याएका जुन कार्यक्रमहरू छन् ती कार्यक्रमको प्रभावले पनि यो दर्ता गर्ने सङ्ख्या चाहिँ बढेको। औद्योगिक यो उद्योग दर्ता गर्दाखेरि के कुन दरको कुरा गर्दाखेरि हामीले अब प्रदेश सरकारले आजको मितिसम्ममा पनि यो उद्योग दर्ता गर्ने दर
रू तय गरिसकेको अवस्था चाहिँ होइन, जुन नियमावलीबाट त्यो चाहिँ तोक्नुपर्ने हो। तथापि यहाँ अहिले समयमा हामीहरूले सङ्घीय सरकारले तोकेका दर रेटहरू जुन औद्योगिक प्राइभेट फर्मको हकमा औद्योगिक के अरे यो प्राइभेट फर्म रेजिस्ट्रेसन नियमावलीको 12 संशोधनले जुन रेट तय गरेका छ त्यही अनुसार नै हामी उद्योग दर्ता गर्छौँ होइन। अब त्यो उद्योग दर्ता गर्दाखेरि अब तपाईँ यसरी हेर्दाखेरि 10 लाखसम्मको कसैले उद्योग व्यवसाय गर्न चाहन्छ भने त्यसको लागि 1,000, 10 लाखदेखि 50 लाखसम्मको कसैले गर्नु छ भने त्यसलाई 5,000 यसरी नै अब प्राइभेट जुन छ हामीले लिने गरेका हो। र सँगै अब नवीकरण गर्दाखेरि तपाईँको त्यसमा त्यसको 10% नवीकरण जस्तो हो, पहिलोपटक कसैले दर्ता गर्छ प्राइभेट फर्म, उसले चाहिँ 5 वर्षमा नवीकरण गर्न आउनुपर्छ, त्यसपछि उसले 2-3 वर्षमा नवीकरण गर्न आउनुपर्ने हुन्छ। त्यसै साझेदारीको हकमा चाहिँ हरेक आर्थिक वर्षमा नवीकरण गर्नुपर्छ। साझेदारीको कुरा गर्दाखेरि तपाईँले जस्तै 1 लाखसम्मको हो भने 600 रुपियाँ लिने हो, 1 लाखदेखि 3 लाखसम्म भने 2,000, 3 लाखदेखि 5 लाखसम्म भने 4,000, 5 लाखदेखि 10 लाखसम्म 7,500, 10 लाखदेखि 50 लाखसम्म 10,000, र 50 लाखको नमारी जति सुकै भए पनि अनि 15,000 हो। अनि त्यसरी अब नवीकरण दस्तुर अब 100 म्याक्सिमम 100 रुपियाँदेखि लिएर 300 नवीकरण दस्तुर हुन्छ। यदि उहाँहरूले चाहिँ दुईपटकको लागि एकैपटकमा दुई आर्थिक वर्षको नवीकरण गर्नुपर्ने अवस्थामा उहाँलाई चाहिँ नयाँ दर्ता सरहको दस्तुर लिएर नवीकरण हुन्छ। सम्भावनाको कुरा गर्दाखेरि कैलालीको भूगोलको दृष्टिकोणले पनि तपाईँहरूले चाहिँ हेर्नुभयो भने ठुलो क्षेत्र हो, यहाँ चाहिँ अब प्राकृतिक स्रोतको अथाह छ। यो प्राकृतिक स्रोतलाई चाहिँ अब होइन कच्चा पदार्थ मात्रै अब निर्यात नगरिकन यसलाई चाहिँ अन्तिम वस्तु उत्पादन गरेर निर्यात गर्यो भने यसले चाहिँ अथवा फाइनल प्रोडक्ट उत्पादन गरिसकेपछि यसलाई निर्यात गर्यो भने यसले चाहिँ बढी मूल्य पाउँछ, त्यसले एउटा यो सम्भावना पनि देख्छु। त्यसै गरिकन अब यो भौगोलिक दृष्टिकोणले पहाडी भेग पनि यहाँ हेर्नु भने 5-6 वटा पुरानो साबिकको 5-6 वटा गाविस पहाडी भेगमा पर्छन्। यहाँ चाहिँ यहाँका मठ मन्दिरहरू ताल तलैयाहरू धेरै छन् र अनि के अरे यो सँगै नजिकमा भारतका राम्रा पर्यटकीय सहरहरू पनि छन् र यहाँको अब माथि पहाडको भेट हेर्दाखेरि खप्तड जस्तो खप्तड जस्ता पनि सम्भावना भएका ठाउँहरू छन् ती उद्योग। र सँगै यो मऊ जिल्लाको अब यो राजधानीको जिल्ला पनि भयो कैलाली, त्यसले यहाँ चाहिँ पर्यटनमा आधारित उद्योगहरू जस्तो कि तपाईँ होटल व्यवसायहरू छन् भयो, तपाईँको अस्पतालहरू अनि यो कलेजहरू अथवा शिक्षालयहरू अथवा तालिम केन्द्रहरू देखि र यो टुर एन्ड ट्राभल्सहरू जस्ता उद्योगहरू सञ्चालन हुन सक्छन्। त्यस्तै सेवामूलक व्यवसायहरू पनि को सम्भावना पनि मैले राम्रै देख्दछु। अनि तपाईँहरू हेर्नुहुन्छ यो यता चिसापानी नदीदेखि यता मोहना नदीको बिचमा ठुलो ठुल्ठुला फाँटहरू छन्, त्यहाँ चाहिँ सङ्गठित रूपमा तपाईँहरूले चाहिँ कृषि व्यवसायलाई पनि अगाडि बढायो भने यसको पनि सम्भावना धेरै देख्दछु। त्यसै गरी यहाँ हेर्नुहुन्छ वन पैदावारमा तपाईँहरू जङ्गलमा धेरै काठ निस्किन्छ कैलालीबाट हेर्ने हो भने देशभरि त्यसभन्दा बढी राजस्व उठ्ने जिल्ला पनि कैलाली हो। त्यो वस्तुलाई चाहिँ अन्तिम वस्तु यहीँ नै उत्पादन गरेर चाहिँ उत्पादित वस्तुलाई मात्रै पनि बाहिर पठायो भने धेरै यसले आय हुनसक्ने सम्भावना देखिन्छ। अनि त्यसरी नै अब अनि अन्य व्यवसाय पनि अब निर्माणको क्षेत्रमा पनि यहाँ चाहिँ सम्भावना छ। अनि त्यसरी नै अब यहाँले हेर्नुभयो भने अब यहाँ गएको उत्पादनको बजार चाहिँ तपाईँको सम्भावना कुरा गर्ने हो भने बजारको समस्या छैन जस्तो लाग्छ। अब यो तराईको भेगमा यहाँ उत्पादन गरेर पहाडीका 7 वटा जिल्लासँगैको कञ्चनपुर र विदेश के अरे भारततिरका सहरहरूमा पनि निर्यात गर्न सक्यो भने जस्तै कृषिका उत्पादनहरू त्यसमा पनि प्राङ्गारिक तरिकाका भनौँ न ती कुराहरू चाहिँ उत्पादन गरेर हामीले सप्लाई गर्न सक्नुभयो भने राम्रै सम्भावना म देख्दछु। अब यहाँले चुनौतीको कुरा गर्नुभएको छ, चुनौती भनेको अब चुनौती निश्चय नै। अनि अब यहाँ खासमा भन्ने हो भने यहाँ हाम्रो उद्यमशीलताको कुरा गर्दाखेरि परिमाणात्मक र गुणात्मक रूपमा चाहिँ अलिक कमी नै भएको हो कि भन्ने मलाई लागेको छ। हाम्रो चाहिँ जुन उद्यम गर्ने शैली छ अलिक त्यस परम्परागत नै छ होइन। अनि सँगै अब यहाँ अब उद्योग
उद्योगको चाहिँ अहिलेसम्मको आजको मितिसम्म विभिन्न घोषणा त भएको छैन, आजको समयमा चाहिँ यसको बृहत्तर उद्योगको क्षेत्रको बृहत्तर विकासको लागि औद्योगिक ग्राम अथवा औद्योगिक क्षेत्र हुनु जरुरी छ, त्यो चाहिँ अहिलेसम्म स्थापना भइसकेर सञ्चालनमा आइसकेको अवस्था चाहिँ होइन, त्यो भयो भने मात्रै पनि राम्रो हुन्छ। अनि त्यसरी नै अब धेरै नै रोजगारी बेरोजगार तपाईँहरूले हेर्नुभयो भने पनि अब यहाँबाट त कहिले काहीँ यसो भन्सारतिर नै छिर्नुहोस् अथवा तपाईँ यताको अतारियातिर हेर्नु, हाम्रा भाइ बहिनीहरू यता रोजगारी नपाएर वैदेशिक रोजगारीमा गइरहेको सँगैको भारततिर पनि गइरहेको तपाईँ देख्नुहुन्छ। तिनीहरूलाई यहाँ रोक्नलाई कमसेकम साना साना उद्योगहरूले मात्रै धेरै रोजगारी सिर्जना गर्न सक्दैन, त्यसका लागि चाहिँ अलि मझौला र ठुला खालका उद्योगहरू पनि कैलालीमा दर्ता भएर कामकाज गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अनि सँगै अब आयातित वस्तु प्रतिस्थापनको लागि प्रतिस्पर्धा गर्न नसक्नु यहाँका मान्छेहरूले चाहिँ अब हेर्नुहोस् अब इन्डियामा तपाईँको उत्पादनसँग अलि कम्पिटिसन गर्न अथवा चाइनाको उत्पादनसँग कम्पिटिसन गर्न उहाँहरूलाई चाहिँ धेरै किसिमका मोटिभेसन गर्ने खालका कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। र सँगै अब यहाँको जुन उत्पादन गर्ने उद्यमीहरू हुन्छ उहाँहरूले चाहिँ टेक्नोलोजी चाहिँ मोडर्न टेक्नोलोजी के हो त्यो टेक्नोलोजी एडप्ट गरेर उहाँले आफ्नो उत्पादनलाई चाहिँ अब क्वालिटीको हिसाबले पनि राम्रो बनाउने र उत्पादनलाई क्वान्टिटीको हिसाबले पनि बढी बनाउने खालको लैजानुपर्ने जरुरी छ। उहाँहरू चाहिँ अहिलेसम्म पनि धेरै उद्योगको यसो हेर्दाखेरि पुरानै तरिकाले काम गरिराख्नु भएको छ, त्यो चाहिँ एउटा चुनौतीको विषय मैले देख्दछु होइन। अनि अब त्योसँगै अब यसो हेर्दा मैले भन्नुपर्दा जसो अब यहाँ चाहिँ उद्योगहरू छरेर यो फ्रेगमेन्टेड हिसाबले उद्योगहरू सञ्चालन भयो भने भोलिको दिनमा यस्तै नै उद्योगहरू सञ्चालन भयो भने भोलिको दिनमा वातावरणमा केही न केही असर पर्न सक्छ। त्यसैले नै समयमै सचेत भएर स्थानीय तहहरूले अथवा प्रदेश सरकारले अथवा नेपाल सरकारले कुन क्षेत्रमा कस्ता किसिमका उद्योगहरू दर्ता गर्ने के अरे दर्ता गरेर सञ्चालन गर्ने त्यसको चाहिँ यकिन गरेर त्यही अनुसारको नीति बनाइनुपर्छ भन्ने मलाई लाग्छ।